otis.com learn anywhere anytime नमस्कार ओटिस मार्फत नि शुल्क अधिकृत नासु खरिदार सब इन्जिनियर असिस्टेन्ट सब इन्जिनियर कृषि जेटिजेटिए JT, शिक्षक सेवा लगायत अन्य कोर्सको प्रथम चरणको बहुवैकल्पिक प्रश्नको लाइभ टेस्ट सिरिज सञ्चालन भइरहेको छ हामी यस भिडियो मार्फत लाइभ टेस्ट सिरिजमा सहभागी हुने प्रक्रिया जानकारी दिन गइरहेका छौँ लाइभ टेस्ट ओटिसको मोबाइल एप र डेस्कटपको ब्राउजर मार्फत दिन सकिनेछ यदि तपाईँ डेस्कटपबाट लाइभ टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने ब्राउजर खोलेर डब्लु डब्लुडब्ल्यु डट ओटिटिआइएसएस डट सिओएम टाइप गरी वेबसाइट खोल्नुहोस् यदि तपाईँ नयाँ हुनुहुन्छ भने लगइनमा गई साइन मा क्लिक गर्नुहोस् र आफ्नो डिटेल्स अर्थात् नेम इमेल पासवर्ड मोबाइल नम्बर राखी न्यु अकाउन्ट क्रिएट गर्नुहोस् अकाउन्ट क्रिएट भइसकेपछि कोर्सेस अप्सनमा क्लिक गर्नुहोस् र ओटिस ज्ञानकुञ्ज लाइभ टेस्ट सिरिज लेखिएको कोर्सभित्र जानुहोस् त्यसपछि तपाईँले कुन कुन कोर्सको लाइभ टेस्ट दिन सकिन्छ भनेर चा कोर्स कन्टेन्टमा क्लिक गरेर जानकारी लिन सक्नुहुनेछ र लाइभ टेस्ट दिन कन्टिन्यूमा क्लिक गर्नुहोस् अब कन्टेन्ट्समा एक्जाम सिरिजको लिस्ट आउनेछ यदि तपाईँले शाखा अधिकृतको लाइभ टेस्ट दिन खोज्नु भएको छ भने शाखा अधिकृतमा क्लिक गर्नुहोस् र सेक्सन अफिसियर लाइभ एक्जाम सिरिज वान लाइभमा क्लिक गर्नुहोस् त्यसपछि इन्स्ट्रक्सन पढ्नुहोस् र स्टार्टमा क्लिक गरेर लाइभ टेस्ट स्टार्ट, स्टार्ट गर्नुहोस् यहाँसम्मको प्रक्रिया तपाईँले टेस्ट स्टार्ट हुनुभन्दा अगाडिको समयमै गर्नुहोला अब स्टार्टमा क्लिक गरिसकेपछि तपाईँको रिमेनिङ टाइम देखिन्छ प्रश्न पढ्नुहोस् र आफूलाई लागेको सही उत्तरमा क्लिक गरेर सेभ एन्ड नेक्स्ट गर्नुहोस् यदि तपाईँ कन्फ्युज हुनुहुन्छ र पछि एन्सर दिन चाहनुहुन्छ भने पनि मार्क फर रिभ्यु एन्ड नेक्स्टमा क्लिक गर्नुहोस् स्किप गर्न चाहनुहुन्छ भने नेक्स्ट क्वेसनमा क्लिक गर्नुहोस् अन्तत क्वेसन एटेम्प गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोस् त्यहाँ तपाईँले टोटल नम्बर अफ क्वेसन टोटल टाइम टेकन एटेम्पटेड क्वेसन स्किप्ड क्वेसन हेर्न सक्नुहुनेछ र सबमिटमा क्लिक गरी बुझाउनुहोस् रिजल्ट ओटिसको फेसबुक पेज र नोटिफिकेसन बारमा प्रकाशन हुनेछ प्रतीक्षा गर्नुहोला हजुरहरूलाई हार्दिक शुभकामना धन्यवाद